ओके हामीले क्वेशन नम्बर 13 सम्म गरेका थियौं। क्वेशन नम्बर 14 हेरौं। द भ्यालु अफ रुट ओभर -1 अनि माइनस फेरि रुट ओभर -1 अनि फेरि माइनस रुट ओभर -1 अनि फेरि माइनस फेरि यसपछि अर्को रुट ओभर -1 होला, फेरि माइनस पछि अर्को रुट ओभर -1 होला। यानी यहाँनिर कहाँसम्म जान्छ त टुवर्ड्स इन्फिनिटी। यानी यति धेरै रुटहरू छन् कि त्यसबाट एउटा रुट कम गर्दैमा केही पनि फरक पर्दैन। अनि यसको भ्यालु कति हुन्छ त ओमेगा प्लस ओमेगा स्क्वायर, ओमेगा कमा ओमेगा स्क्वायर अथवा -1 अथवा 0। त हेर यस्तो क्वेशन जब आउँछ नि टुवर्ड्स इन्फिनिटी र एउटै रुट होस् अथवा एउटै नम्बर इन्फिनिटीसम्म गएको छ त हामीले यसलाई पहिला के गर्ने, यो सबैलाई केही न केही सपोज गरिदिने। मानुसलाई हामीले के मान्दियौँ त जेड मान्दियौँ। सपोज जेड इज इक्वल टु रुट ओभर -1 अनि माइनस दिएर फेरि रुट ओभर -1 अनि फेरि माइनस दिएर रुट ओभर -1, यसरी फेरि माइनस अर्को रुट ओभर आउँछ अनि टुवर्ड्स कहाँसम्म त इन्फिनिटी। यो एउटा रुट भित्र अर्को रुट छ है। यसरी त सबैलाई पहिला जेड मान्दिने, त्यसपछि के गर्ने त स्क्वायरिङ गरिदिने है, स्क्वायरिङ। अथवा यसलाई यसरी बुझ, स्क्वायरिङ गर्नुभन्दा पहिले यो सुरुको जुन रुट छ नि यो वाला रुट अनि यो -1 यसलाई जस्ताको त्यस्तै लेखेर अनि फेरि यो माइनस पनि जस्ताको त्यस्तै लेखेर अनि यहाँदेखि जब फेरि हामी सुरु गर्छौं त यो के भइहाल्छ जेड भइहाल्छ स्टुडेन्ट है। स्टुडेन्ट्स यो सुरुको जुन रुट छ नि सबभन्दा माथिको यसलाई छोड्दिने, -1 लाई पनि छोड्दिने, यो माइनसलाई पनि छोड्दिने अनि फेरि यहाँदेखि हेर त यहाँदेखि कस्तो देखिरहेछ, यहाँदेखि देखियो यस्तो रुट ओभर -1 अनि माइनस रुट ओभर -1 अनि यो माइनस डट डटको मतलब के हो, फेरि अर्को माइनस अनि फेरि रुट भित्र -1 होला अनि फेरि माइनस दिएर अर्को रुट होला। अब एउटा रुटलाई छोड्दियौं अनि यसपछि जुन यो हामीले कन्सिडर गर्यौं नि यो भनेको फेरि के भइहाल्छ त जेड नै भइहाल्छ, किनकि जेड भनेको नि यो सबै हो के, जेड भनेको हामी यसलाई मानेको हो। अब कसैले भन्ला सर एउटा रुट छोडेर यो कसरी जेड हुन्छ त हेर, यहाँ कतिवटा रुटहरू छन्, इन्फिनिटी वटा। यानी यति धेरै रुटहरू छन् कि एउटा रुट हटाउँदैमा त्यसलाई केही पनि फरक पर्दैन। जस्तै मानौ एउटा सानो इक्जाम्पल, मानौ एउटा म भ्यालु लेख्दै छु, मानौ एउटा y को भ्यालु छ x पावर x पावर x पावर x पावर x डट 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 इन्फिनिटी। अब हेर x को पावरमा x, x को पावरमा x, x को पावरमा x, कतिवटा xहरू छन् इन्फिनिटी वटा। अब यो मैले एउटा x लाई छोड्दिएँ है, यो x लाई हटाइदेऊ। अब यहाँदेखि जब सुरु गर्छौं नि त यो पनि के हुन्छ, यो पनि y नै हुन्छ के, y भनेको नै x पावर x, त्यसलाई म मजाले यसरी लेख्न सक्छु x y इज इक्वल टु x पावर y। त्यसमा टेक्निक त्यही हुन्छ है। यो z भनेको बुझ, z भनेको कस्तो भ्यालु हो, रुट ओभर -1 माइनस रुट ओभर -1। त सुरुको रुटलाई छोड्दिने, -1 लाई पनि छोड्दिने, यो माइनसलाई पनि छोड्दिने। जब यहाँदेखि फेरि सुरु हुन्छ नि रुट ओभर -1 त्यसको भित्र माइनस फेरि रुट ओभर -1 अनि त्यो भनेको फेरि के हो त जेड नै हो। ठीक छ, त यो भयो z इक्वल टु रुट ओभर -1 माइनस जेड। अब त केही पनि छैन, यसलाई स्क्वायरिङ गरिदेऊ, स्क्वायरिङ बोथ साइड्स, जेड स्क्वायर इक्वल टु -1 माइनस जेड अनि सबैलाई लेफ्ट साइडमा ल्याउँ, जेड स्क्वायर प्लस जेड प्लस 1 इज इक्वल टु 0। र थाहै छ यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन आयो भने त्यहाँनिर जेड को भ्यालु हुन्छ एउटा ओमेगा हुन्छ र एउटा ओमेगा स्क्वायर हुन्छ। यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन आउने बित्तिकै प्लस वाला है, अनि यस्तो टाइपको x स्क्वायर प्लस x प्लस 1 इक्वल टु 0। यो भन्दा अगाडिको भिडियोमा हेर्नु कि यस्तो टाइपको क्वाड्रेटिक इक्वेसनमा x को भ्यालु हुन्छ ओमेगा र ओमेगा स्क्वायर। तर यहाँनिर माइनस भइदियो भने है x स्क्वायर माइनस x प्लस 1 इक्वल टु 0 भइदियो भने यहाँनिर x को भ्यालु हुन्छ माइनस ओमेगा र माइनस ओमेगा स्क्वायर। यो सजिलैसँग निकाल्न सकिन्छ। कसरी, यो कसरी आउँछ त, केही गाह्रो कुरा छैन, सजिलैसँग यो निकाल्न सकिन्छ है। त यो सर्टकट ट्रिक भयो, बी इज द राइट आन्सर। तर यो आउँछ कसरी अलिकति एक्सप्लेन गर्दिउँ म। यो जुन क्वाड्रेटिक इक्वेसन छ जेड स्क्वायर को कोएफिसिएन्ट कति छ 1 हो, त्यो भयो a को भ्यालु, a को भ्यालु 1 अनि z को कोएफिसिएन्ट पनि 1 त्यो भयो b को भ्यालु।
अनि कन्स्टेन्ट टर्म 1 त्यो भयो c को भ्यालु। अनि क्वाड्रेटिक एक्सप्रेसनमा x निकाल्ने फर्मुला के हुन्छ? यो हुन्छ फर्मुला -b प्लस रुट ओभर b स्क्वायर माइनस 4ac बाई 2a। ल b को भ्यालु राखिदिउँ, b को भ्यालु 1, यहाँ प्लस माइनस हुन्छ है, प्लस माइनस रुट ओभर b स्क्वायर भनेपछि 1, 4, a भनेको 1, c भनेको पनि 1 डिभाइड बाई 2 इन्टु 1। अनि यो कति आयो त? -1 प्लस माइनस रुट ओभर कति आयो? 1 माइनस 4 रुट ओभर -3 अपन 2। अनि कम्प्लेक्स नम्बर सिस्टममा रुट भित्र माइनस आउनुको मतलब यसलाई लेख्न सकिन्छ 3i स्क्वायर। माइनस भनेको i स्क्वायर अनि स्क्वायर रुट लिएपछि के हुन्छ? i इन्टु रुट 3/2। अब पोजिटिभ साइन लियो भने के आउँछ? -1 प्लस i रुट 3/2 र नेगेटिभ साइन लियो भने -1 माइनस i रुट 3/2। र सबजनालाई थाहा छ यसलाई हामी केले डिनोट गर्छौँ? ओमेगाले। त यो के भइहाल्छ? यसको स्क्वायर, ओमेगाको स्क्वायर। त जेड को भ्यालुस त्यही भयो। अनि जेड भनेको नै यो एक्सप्रेसन हो, हामी यसैको भ्यालुलाई त जेड मानेका थियौँ। त जेड को भ्यालु यो आयो ओमेगा र ओमेगा स्क्वायर। बुझ्यो? ओके, नेक्स्ट क्वेसनमा जाउँ है त। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 15 मा जाउँ। के भन्छ क्वेसन नम्बर 15 मा? द कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर इज दिस। यानी कुनै एउटा कम्प्लेक्स नम्बरको कन्जुगेट दिएको छ 1/i - 1। देन द कम्प्लेक्स नम्बर, त्यो कम्प्लेक्स नम्बर कुन हो? यो हो कि यो हो कि यो हो कि यो हो? यसको दुईटा मेथड हुन्छ। एउटा मेथड के छ? हामीले निकाल्नु पर्ने छ कुनै कम्प्लेक्स नम्बर जेड, र हामीलाई दिएको के छ? त्यसको कन्जुगेट दिएको छ। यानी जेड बार दिएको छ 1/i - 1। अनि यसलाई म यसरी लेख्न सक्छु 1/-1 प्लस i। अब हामीले निकाल्नु पर्ने के छ त? त्यो कम्प्लेक्स नम्बर के हो? त के गरौँ? यसलाई कन्जुगेट गरिदेऊ, यसको डबल कन्जुगेट गरिदेऊ। यानी एकचोटि त कन्जुगेट छँदैछ अनि फेरि कन्जुगेट गरौँ, त्यसको पनि कन्जुगेट गर्नु पर्यो। त कन्जुगेटको नियमले के भन्छ कि कुनै कम्प्लेक्स नम्बर डिभाइडमा छ भने माथिको छुट्टै कन्जुगेट हुन्छ, यानी 1 को कन्जुगेट गर्नु पर्यो। अनि फेरि -1 प्लस i को कन्जुगेट गर्नु पर्यो, हैन? डिभाइड फर्ममा छ भने हामीले फर्मुला पढेका छौँ नि त। कुनै कम्प्लेक्स नम्बर मानौ z/w छ, यसको होल कन्जुगेट गर्दैछौँ, त यो भइहाल्छ z कन्जुगेट अपन w कन्जुगेट। ठिक छ? त माथि 1 छ, 1 को कन्जुगेट, तल -1 प्लस i त्यसको कन्जुगेट। अनि कुनै पनि कम्प्लेक्स नम्बरको डबल कन्जुगेट गर्यो भने त्यो z नै हुन्छ। अनि 1 त रियल पार्ट हो, यसमा इमेजिनरी पार्ट त 0 छ, त 1 को कन्जुगेट 1 नै हुन्छ। तर यहाँनिर हेर त, इमेजिनरी पार्टमा के छ? 1। कन्जुगेटले के गर्छ? इमेजिनरी पार्टको साइनलाई चेन्ज गर्छ, यो -1 माइनस i भइहाल्छ। अनि दुईटाबाट माइनस कमन निकालिदियो भने माइनस अगाडि जान्छ, अनि तल के आउँछ? 1 प्लस i। -1/1 प्लस i कहाँ छ त? डी नम्बरमा छ। त दिस इज द बेस्ट आन्सर। एउटा तरिका त यो भयो, जेड बार दिएको छ अनि त्यसलाई फेरि कन्जुगेट गरिदिने, यो जेड भइहाल्छ। माथि कन्जुगेट 1, हेर 1 को कन्जुगेट भनेको यस्तो हो 1 प्लस 0 इन्टु i। यसमा इमेजिनरी पार्ट 0 छ, यसको साइन चेन्ज गर्दा केही फरक पर्छ? फरक पर्दैन, त्यही भएर 1 को भन्ने भयो। ओके, त अब नेक्स्ट क्वेसनमा जाउँ। 16 नम्बरमा जाउँ। लेट जेड बी अ नन जीरो कम्प्लेक्स नम्बर देन आर्गुमेंट अफ जेड प्लस आर्गुमेंट अफ जेड बार। यानी जेड को आर्गुमेंट प्लस आर्गुमेंट अफ जेड बार के हुन्छ त? यसको सोल्युसन हेर, हम सपोज गर्दियौं लेट आर्गुमेंट अफ जेड इज इक्वल टू थीटा। देन वी नो दैट हामीलाई थाहा छ आर्गुमेंट अफ जेड बार हुन्छ स्टुडेन्ट माइनस थीटा और 2 पाई माइनस थीटा। जेड बार को आर्गुमेंट माइनस थीटा हुन्छ या 2 पाई माइनस थीटा हुन्छ, ठ्याक्कै यसको नेगेटिभ हुन्छ। अब आर्गुमेंट अफ जेड र आर्गुमेंट अफ जेड बारलाई प्लस गरौँ त, हियर प्लस गरौँ आर्गुमेंट अफ जेड प्लस आर्गुमेंट अफ जेड बार।
अब आर्गुमेन्ट अफ जेड भनेको थीटा हो प्लस आर्गुमेन्ट अफ जेड बार माइनस थीटा लिनु पर्यो कि त आर्गुमेन्ट अफ जेड भनेको थीटा हो र आर्गुमेन्ट अफ जेड बार भनेको 2 पाई माइनस थीटा हो। त यो कि त 0 आउँछ कि त थीटा थीटा क्यान्सल भएर 2 पाई आउँछ। अब हेर्ने 0 र 2 पाईमा कुन छ त यो बी नम्बरको अप्सन छ हेरिरहेछौ 0 छ। फेरि बुझ थीटा यदि जेड को आर्गुमेन्ट हो भने त्यसको कन्जुगेट को आर्गुमेन्ट माइनस थीटा हुन्छ या 2 पाई माइनस थीटा हुन्छ। यो म पहिला पढाइसकेको हो अगाडिको भिडियोहरुमा हेर्ने। अब यो दुटाको सम निकाल्ने त यसको आर्गुमेन्ट त थीटा हो यसको आर्गुमेन्ट माइनस थीटा र यो हो त यसको ठाउँमा एकचोटी माइनस थीटा लेख और दिएर थीटा को थीटा र माइनस थीटा को सट्टामा यो लेख। यदि यो भयो भने 0 हुन्छ यो भयो भने 2 पाई हुन्छ 0 र 2 पाई मध्ये कुन हो त 0 सो दिस इज राइट आन्सर। बुझ्यौ ओके 17 नम्बरमा जाउँ। द आर्गुमेन्ट अफ 1 माइनस आई एकदम सजिलो क्वेशन सोधेको छ। यसको आर्गुमेन्ट चाहियो त हामीलाई दियो कम्प्लेक्स नम्बर के छ 1 माइनस आई। यसलाई हामी कम्पेयर गर्छौं x प्लस आईवाई सँग। त्यसको रियल पार्ट थाहा हुन्छ व्हाट इज द रियल पार्ट 1 व्हाट इज द इमेजिनरी पार्ट -1। हामी मेथडमा जाउँ मेथडले के भन्छ पहिला tan थीटा निकाल मोडुलस y बाई x राखेर y भनेको -1 x भनेको 1 मोडुलस भनेपछि यो 1 नै भयो अनि थीटा को भ्यालु कति आयो त 45 आयो यानी पाई बाई 4 आयो। यो त मोडुलस राखेर हो तर अब हेर्ने कि x र y कुन क्वाड्रन्टमा पर्छ त हेर x के छ पोजिटिभ छ सिन्स x इज पोजिटिभ y इज नेगेटिभ त कुन क्वाड्रन्ट भयो x पोजिटिभ y नेगेटिभ फोर्थ क्वाड्रन्ट भयो फोर्थ क्वाड्रन्टमा हुन्छ हैन। यो y यो x पोजिटिभ र y नेगेटिभ फोर्थ क्वाड्रन्टमा हुन्छ। जब फोर्थ क्वाड्रन्टमा हुन्छ भने आर्गुमेन्टको बारेमा मैले के भनेको थिएँ आर्गुमेन्टको फर्मुला हुन्छ कि त माइनस थीटा भइहाल्छ कि त 2 पाई माइनस थीटा हुन्छ माइनस थीटा और 2 पाई माइनस थीटा। अब माइनस थीटा हुन्छ भने थीटा भनेको पाई बाई 4 त माइनस पाई बाई 4 हुनु पर्यो कि त 2 पाई माइनस पाई बाई 4 त यो कति आउँछ त यो आउँछ माइनस पाई बाई 4 अनि यो आउँछ 4 टु ज 8 8 माइनस 1 7 पाई बाई 4। यो दुईटा मध्ये कुन अप्सनमा दिएको छ त माइनस पाई बाई 4 सो बी इज द राइट आन्सर। बुझ्यौ फोर्थ क्वाड्रन्टमा छ भने आर्गुमेन्ट निकाल्ने यो फर्मुला हो जसमा यो जुन माइनस थीटा छ यो प्रिन्सिपल आर्गुमेन्ट हो के यो प्रिन्सिपल आर्गुमेन्ट हो। यदि क्वेशनमा सोधेको भए प्रिन्सिपल आर्गुमेन्ट अफ दिस कम्प्लेक्स नम्बर त यही हुन्थ्यो माइनस पाई बाई 4। त यस्तो कुराहरू अगाडिको क्लासेसहरुमा हामीले गरिसकेका छौं। ओके नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 18 हेरौँ। ओके क्वेशन नम्बर 18 में जाउँ स्टुडेन्ट्स। के भनेको छ क्वेशन if z equal to 1 minus root 3 I by 2 then the modulus and the principal argument यानी z को मोडुलस निकाल्नु पर्यो र प्रिन्सिपल आर्गुमेन्ट निकाल्नु पर्यो। प्रिन्सिपल आर्गुमेन्ट अफ z is equal to what? प्रिन्सिपल आर्गुमेन्ट भनेको माइनस पाई इज लेस देन थीटा इज लेस देन और इक्वल टू पाई। माइनस पाई भन्दा ठुलो हुनु पर्यो र पाई सम्मको हुनु पर्यो त्यो हो प्रिन्सिपल आर्गुमेन्ट। त z के दिएको छ z दिएको छ 1 माइनस रूट 3 I अपन 2। त्यसको मोडुलस निकाल्नु पहिला मोडुलस 2 को मोडुलस 2 नै भयो अनि माथिको मोडुलस रूट ओभर रियल पार्ट 1 1 को स्क्वायर 1 इमेजिनरी पार्ट माइनस रूट 3 त्यसको स्क्वायर 3 अनि यो भयो तिम्रो 4 4 को स्क्वायर रूट 2 2 बाई 2 कति भयो त 1 भयो। यो त भयो आर्गुमेन्ट 1 यसमा पनि छ यसमा पनि छ त यो अप्सन त्यतिकै हुँदैन। अब ए र सी मध्ये एउटा हुन्छ। ओके अब जाउँ आर्गुमेन्ट तिर। त यो जुन दिएको कम्प्लेक्स नम्बर छ त्यसलाई हामी यसरी लेखौं
यो जुन छ नि यो यसलाई सेपरेट गरेर लेखौँ न, सेपरेट गरेर यसलाई लेख्न सकिन्छ नि यसरी 1/2 माइनस √3/2 अथवा त्यसरी लेख्नु भन्दा राम्रो 1/2 लाई ब्राकेटमा लेखिदेऊ अनि 1 माइनस √3 इन्टु I। यसलाई म यसरी लेख्न सक्छु अनि यसलाई सेपरेट गरिदेऊ त यो हुन्छ 1/2 माइनस √3/2 इन्टु I। ओके, अब यसलाई हामी कम्पेयर गर्छौं केसँग, x प्लस IY सँग हो त यहीँनिर लेखौं यतातिर। x को भ्यालु कति आयो त, x को भ्यालु हाफ अनि y को भ्यालु माइनस √3/2। x को भ्यालु 1/2 रियल पार्ट, y को भ्यालु नेगेटिभ √3/2। त हामीलाई आर्गुमेन्ट चाहियो, प्लस tan थीटा निकाल मोडुलस राखेर है, मोडुलस राखेर। त मोडुलस y भनेको माइनस √3/2 र x भनेको 1/2 अनि 2 र 2 क्यान्सल, माइनस को मोडुलस लियो भने प्लस नै हुन्छ, √3 आयो। त थीटा को भ्यालु कति आयो, √3 भनेको 60 डिग्री भयो हैन, 60 भनेको π/3 भयो। यो त एक्युट एंगल भयो। अब हामी क्वाड्रन्ट हेर्छौं त यहाँ आएर x पोजिटिभ छ y नेगेटिभ छ, यो फोर्थ क्वाड्रन्टमा गयो अनि फोर्थ क्वाड्रन्टमा गएपछि आर्गुमेन्ट के भइहाल्छ, त्यो पनि प्रिन्सिपल आर्गुमेन्ट चाहियो। त प्रिन्सिपल आर्गुमेन्ट भनेको माइनस थीटा यानी माइनस π/3। The modulus is 1, argument is minus π/3, so C option is the best option। बुझ्यौ? आर्गुमेन्ट निकाल्नको लागि यही मेथड छ है। पहिला मोडुलस राखेर पोजिटिभमा भ्यालु निकाल्ने, एक्युट एंगल लेख्ने, त्यसपछि क्वाड्रन्ट हेर्ने। फोर्थ क्वाड्रन्टमा भनेको छ, फोर्थ क्वाड्रन्टमा दुईटा हुन्छ, माइनस थीटा हुन्छ र एउटा 2π माइनस थीटा हुन्छ। माइनस थीटा भनेको प्रिन्सिपल आर्गुमेन्ट हो, यहाँनिर सोधेको छ प्रिन्सिपल आर्गुमेन्ट, त्यसैले माइनस π/3 भयो। अब हेर न, माइनस π/3 यो भित्र पर्छ कि पर्दैन, पर्छ। यो हो माइनस 180, यो हो प्लस 180, यो हो माइनस 60 अनि माइनस 180 र प्लस 180 को बीचमा त माइनस 60 पर्छ। त हामीले यो वाला फर्मुला युज गरेको भए 2π माइनस थीटा, थीटा भनेको π/3, त्यो कति हुन्थ्यो, यो 3 2 जा 6, 6 माइनस 1 5, यो हुन्थ्यो 5π/3। यो भनेको 300 यो भित्र पर्छ पर्दैन, त दिस इज नट प्रिन्सिपल आर्गुमेन्ट। बुझ्यौ? ओके, नेक्स्ट क्वेशनमा जाउँ। ओके, अब क्वेशन नंबर 19 हेरौँ। द इक्वेशन मोडुलस z माइनस 4i प्लस मोडुलस z प्लस 4i इज इक्वल टू 10 रिप्रेजेंट्स अ सर्कल, इलिप्स, स्ट्रेट लाइन, पेयर अफ लाइन्स। त यहाँ हेर, पहिला म तिमीलाई केही ट्रिक भन्दिउ। यदि है पहिला ट्रिक बुझौँ। ट्रिक के छ नि, यदि मानौ z एउटा कम्प्लेक्स नम्बर छ र माइनस पछि z1 अर्को कम्प्लेक्स नम्बर छ, प्लस फेरि z एउटा कम्प्लेक्स नम्बर, त्यही कम्प्लेक्स नम्बर जुन यसमा छ, अनि माइनस पछि अर्को कम्प्लेक्स नम्बर z2 छ। त यो के हो, डिस्टेन्स बिट्विन z एन्ड z1 एन्ड दिस इज द डिस्टेन्स बिट्विन z एन्ड z2। अनि दुईटै डिस्टेन्सको सम, मानौ एउटा कन्स्टेन्ट दिएको छ k। अब फर्स्ट कंडीशन, इफ k इज ग्रेटर देन, यदि यो k को भ्यालु ग्रेटर देन मोडुलस z1 माइनस z2 भयो भने, भन्न खोजेको z1 र z2 बीचको डिस्टेन्स त्यो भन्दा यदि k को भ्यालु बढी भयो भने यसले दिन्छ इलिप्स। यसले के रिप्रेजेन्ट गर्छ रे, इलिप्स। अहिले म फिगरमा देखाउँछु कसरी इलिप्सलाई रिप्रेजेन्ट गर्छ। पहिलो कन्डिसन। यो दोस्रो कन्डिसनमा यदि k को भ्यालु, यानी यो जुन यो k को भ्यालु छ नि, यो भ्यालु z1 र z2 बीचको डिस्टेन्ससँग इक्वल भइदियो भने यसले जनाउँछ स्ट्रेट लाइन, स्ट्रेट लाइन। र थर्डमा लेखिहाल, यदि k को भ्यालु लेस देन भइदियो z1 माइनस z2, त यसले जनाउँछ नथिङ,
नन। त इन्ट्रान्समा यदि क्वेसन सोध्छ भने म्याक्सिमम सम्भावना चाहिँ म्याक्सिमम पोसिबिलिटी 1 नम्बरकै हुन्छ, इलिप्सकै हुन्छ। कहिलेकाहीँ झुकेर चाहिँ यो सेकेन्ड नम्बरको कन्डिसन म्याच गर्छ। अब यो इलिप्स कसरी हुन्छ त्यतातिर जाउँ, तर त्यतातिर जानुभन्दा पहिले यो क्वेसनको पहिला सोलुसन गरिदिउँ कि यसको आन्सर के हो। ठीक छ, त यसलाई योसँग जब कम्पेयर गर्छौँ नि, यो जुन इक्वेसन दिएको छ z माइनस 4i प्लस मोडुलस z, अनि यहाँनिर यो प्लस छ है, तर फर्मुलामा के छ यहाँनिर माइनस छ। त यहाँनिर माइनस माइनस 4i बुझ्नु पर्यो नि, त्यसलाई माइनस त हुनै पर्यो, यहाँ हेर फर्मुलामा माइनस छ, त यो हो माइनस माइनस 4i अनि इज इक्वल टु 10 दिएको छ। त यसको मतलब भयो यहाँनिर z1 को भ्यालु कति छ माइनस 4i, अनि यसलाई अर्डर पेयरमा लेख्छौँ भने यो 0, माइनस 4 हो है। अनि z2 भनेको सरी मिस्टेक भयो, z1 भनेको जस्ट 4i माइनस छोडेर माइनसलाई छोडेर लिइन्छ। जस्तै यहाँ हेर माइनस पछि z1 हो, त z1 भनेको जस्ट 4i। अर्डर पेयरमा के लेख्छौँ रियल पार्ट 0 हो, इमेजिनरी पार्ट 4 हो। अनि z2 भनेको माइनस 4i, किनकि यहाँ माइनस छ अनि यहाँ पनि माइनस छ, त यो भयो z2। अनि यसको रियल पार्ट 0 हो र इमेजिनरी पार्ट माइनस 4 हो। अनि यसमा जुन यो कन्स्टेन्ट छ नि के, त्यो के को भ्यालु कति हो त 10 हो। ठीक छ, अब हामीले डिस्टेन्स निकालौँ, z1 र z2 बीचको डिस्टेन्स निकालौँ। त डिस्टेन्स निकाल्नुको मतलब मोडुलस निकाल्नु हो z1 माइनस z2। अनि दुईटा कम्प्लेक्स नम्बर छ z1 र z2, यो दुईटा बीचको डिस्टेन्स निकाल्नु छ भने मोडुलस लिने र दुईटा बीचको डिफरेन्स लिने, यानी z1 माइनस z2 को मोडुलस। यो कम्प्लेक्स नम्बर सिस्टममा यस्तो डिस्टेन्स निकालिन्छ। अब त सिम्पल डिस्टेन्स फर्मुला युज गर्दै न, 0 4 र 0 माइनस 4 बीचको डिस्टेन्स फर्मुला कति हुन्छ रुट ओभर x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर। मजाले आउँछ डिस्टेन्स फर्मुलाबाट, मजाले आउँछ है। तर म मोडुलसलाई युज गर्दैछु। वाट इज z1? z1 भनेको 4i। वाट इज z2? z2 भनेको माइनस 4i, माइनस अनि माइनस 4i। यो माइनस त फर्मुलाको भयो र z2 भनेको आफै माइनस हो, त अनि ब्राकेट अनि फेरि मोडुलस, and this is equal to modulus hi, and this is equal to real part is 0, imaginary part is I, so by the definition of modulus root over real part को square यानी 0 को square 0, 8 को square 64, and this is nothing but 8। तो दुईटा कम्प्लेक्स नम्बर z1 र z2 बीचको डिस्टेन्स कति आयो 8। अब भन k को भ्यालु 10 हो अनि यसको भ्यालु 8 आयो भनेपछि के ग्रेटर देन भयो कि भएन? के ग्रेटर देन भयो z1 माइनस z2 भन्दा। मोडुलस z1 माइनस z2 भन्दा यो के को भ्यालु ठुलो भयो, यानी z1 र z2 बीचको जुन डिस्टेन्स हो त्यो भन्दा बढी के को भ्यालु हो। त्यसैले यो पक्कै पनि के हुनुपर्छ त इलिप्स हुनुपर्छ। दिस मस्ट बी इलिप्स। अब यो त ट्रिक भयो। यदि यस्तो टाइपको इक्वेसन दिएको छ त z1 र z2 बीचको डिस्टेन्स निकाल्दिने, चाहे डिस्टेन्स फर्मुलाले, जस्तै यो हो नि अर्डर पेयरमा लेखेको छ x1 y1 x2 y2, डिस्टेन्स फर्मुलाले युज गर, चाहे सिधै यो मेथडले युज गर, डिस्टेन्स निकाल अनि यो के को भ्यालुसँग कम्पेयर गर, के को भ्यालु ठुलो हुनुपर्छ त यो इलिप्स भइहाल्छ। अब कसरी हुन्छ यसलाई म तिमीहरूलाई फिगरमा देखाउँछु है। इलिप्स हुनको लागि के हुनुपर्छ त म फिगर देखाउँछु हेर। ओके, यो भन्दा अगाडिको भिडियोहरू तिमीहरू हेरेको छौ भने त्यसमा मैले के रे इलिप्सको बारेमा भनेको छु कि इलिप्स के हो त। इलिप्स एउटा पोइन्टको लोकस हो। मानौ कुनै पोइन्ट पी छ है, अनि दुईटा फिक्स्ड पोइन्ट छ, एउटा फिक्स्ड पोइन्टलाई ए मानौ अनि अर्को फिक्स्ड पोइन्टलाई के मानौ बी मानौ। त यो पोइन्ट पी को त्यस्तो लोकस है, यो पोइन्ट पी यसरी मुभ गर्छ कि त्यो पोइन्ट पी को डिस्टेन्स यो ए पोइन्टबाट र त्यही पोइन्ट पी को डिस्टेन्स बी पोइन्टबाट, यो दुईटै डिस्टेन्स यानी पीए प्लस पीबी यो हुनुपर्छ कन्स्टेन्ट। त्यो कन्स्टेन्ट केसँग इक्वल हुन्छ त
लेन्थ अफ मेजर एक्सिस द्याट इज 2a। मेजर एक्सिसलाई मैले मानेको छु है त, एक्स एक्सिस यानी 2a। PA प्लस PB इक्वल टु के हुनुपर्छ 2a कन्स्टेन्ट। तर यो त ट्रायंगल हो है, यो त ट्रायंगल हो अनि यसलाई जोइन गरिदियो भने ठ्याक्कै ट्रायंगल बन्ने भयो। अनि यी ट्रायंगलको दुईटा साइडको सम, जस्तै PA प्लस PB यो दुईटा साइडको सम भन अर्को साइड भन्दा ग्रेटर हुन्छ कि हुँदैन? यो त कन्स्टेन्ट हो, यो जस्ट कन्स्टेन्ट भनेको के बुझेन, यहाँ के भनेको 2a हुन्छ के। खास तिमीहरूले 12 क्लासमा पढेको होला इलिप्समा, त्यहाँ मेजर एक्सिस भनेको 2a हुन्छ के लेन्थ। जेनरली हामीले एक्स एक्सिसलाई मान्ने हो। अनि यो जुन कन्स्टेन्ट छ नि, यो कन्स्टेन्टको भ्यालु पक्कै पनि यो दुईटाको सम भन्दा के हुनु पर्यो, सरी के रे यो जुन ए र बी बीचको जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स पक्कै पनि यो दुईटाको सम भन्दा सानो हुनु पर्यो, किनकि ट्रायंगलमा सम अफ टू साइड्स इज ग्रेटर देन थर्ड साइड। यानी फिगरमा हेर त, PA प्लस PB मस्ट बी ग्रेटर देन AB। अनि व्हाट इज PA प्लस PB? PA प्लस PB भनेको कन्स्टेन्ट हो K, एन्ड K मस्ट बी ग्रेटर देन AB। यानी यो A र B बीचको जुन डिस्टेन्स हो त्यो भन्दा यो K को भ्यालु ठुलो हुनुपर्छ, अनि पो ट्रायंगल बन्छ त। ट्रायंगल बन्नको लागि दुईटा साइडको सम थर्ड साइड भन्दा ग्रेटर हुनु पर्यो। अब कम्प्लेक्स नम्बरमा हो, यो P भन्ने जुन पोइन्ट छ नि, यसलाई जनाएको छ कम्प्लेक्स नम्बर Z ले। अनि यो A भन्ने जुन पोइन्ट छ नि, यो पोइन्टको कम्प्लेक्स नम्बर फर्म के हो त Z1 हो। अनि यो जुन B छ यसको कम्प्लेक्स नम्बर के हो त Z2 हो। अनि यो डिस्टेन्स के भयो त कम्प्लेक्स नम्बर फर्ममा भयो मोडुलस Z माइनस Z1, दिस डिस्टेन्स PA, and this distance is modulus Z minus Z2। अनि and this distance यानी AB third side, this is modulus Z1 minus Z2। त कन्डिसनमा के भनेको छ कि Z देखि Z1 बीचको डिस्टेन्स भनेको यो PA भयो, दिस इज PA प्लस Z र Z2 बीचको डिस्टेन्स, यो दुईटाको सम यदि कुनै कन्स्टेन्ट आएको छ त त्यो कन्स्टेन्ट वास्तवमा ग्रेटर देन हुनु पर्यो थर्ड साइड भन्दा। अनि थर्ड साइड भनेको के हो Z1 माइनस Z2। व्हाट इज K? K भनेको सम अफ टू साइड्स। फिगरमा हेर न, यो K भनेको दुईटा साइडको सम हो, त यो K को भ्यालु थर्ड साइड भन्दा के हुनु पर्यो ग्रेटर देन हुनु पर्यो, अनि पो इलिप्स बन्छ त। यो पोइन्ट P यसरी मुभ गर्छ के इलिप्स, यो थाहा छ नि, यसरी फिगर हुन्छ इलिप्सको। अनि त्यसको लागि यो चाहिँ फोकस हो के, यो A के हो फोकस, B के हो फोकस। इलिप्समा दुईटा फोकस हुन्छ, टू फिक्स्ड पोइन्ट, बुझ्यौ? अनि मैले के भनेको थिएँ कि यदि K को भ्यालु यो डिस्टेन्ससँग इक्वल भयो भने लाइन कसरी बन्छ, इक्वल कतिखेर हुन्छ? जस्तै P देखि, यसमा हेरौँ है, P देखि A सम्मको डिस्टेन्स प्लस P देखि B सम्मको डिस्टेन्स, जब यो दुईटै डिस्टेन्सको सम A देखि B सम्मको डिस्टेन्ससँग इक्वल हुन्छ, यसको मतलब यो तीनटै पोइन्टहरू एउटै लाइनमा छन्, नभए पोसिबल नै छैन नि। अरे यहाँ हेर न ल, एउटा लाइन ड्र गर, मानौ यो P भयो, यो A भयो, ठीक छ, यो B भयो, एउटै लाइनमा छन्। हेर PA यो डिस्टेन्स भयो PA प्लस PB भयो PB, अनि एउटै लाइनमा हुने बित्तिकै यो दुईटै डिस्टेन्सको सम AB भयो कि भएन? त्यही भनेको छ, यो जुन दुईटा साइडको सम के छ, यदि यो K को भ्यालु Z1 र Z2 बीचको डिस्टेन्ससँग इक्वल भयो भने लाइन भइहाल्छ। यहाँ लाइन बन्छ त, PA प्लस PB, यो दुईटा भनेको K हो हैन, अनि K को भ्यालु Z1 र Z2 बीचको डिस्टेन्स हो, मतलब A र B बीचको डिस्टेन्स हो। त यहाँ हेरेर AB, त्यो दुईटाको सम AB सँग इक्वल भयो भने स्ट्रेट लाइन भइहाल्छ। कस्तो स्ट्रेट लाइन? A लाई र B लाई जोइन गर्ने स्ट्रेट लाइन। तर यदि अर्को केस, यदि PA प्लस PB यदि दुईटा जोडेर AB भन्दा कम हुने भयो भने यो पोसिबल छ? यो दुईटाको सम
है यो दुईटाको सम अनि के यही भन्दा सानो भइहाल्छ त अथवा यसमा जाने हो भने ट्रायंगलको दुईटा साइडको सम अर्को साइड भन्दा सानो हुन्छ त्यो सम्भव छ छैन नि त त्यतिखेर न स्ट्रेट लाइन हुन्छ न इलिप्स हुन्छ क्लियर भयो त मैले अलि जुन डिस्क्राइब गरे नि यो डिस्क्रिप्सन नबुझे पनि ट्रिक याद गर ठीक छ अनि त्यस्तै कहानी हुन्छ हाइपरबोलासँग रिलेटेड केसँग हाइपरबोलामा कस्तो हुन्छ दुईटा हाइपरबोलाको म इक्वेसन लेखिदिउ कि z माइनस z1 बीचको डिस्टेन्स अनि माइनस हुन्छ है यहाँनिर डिफरेन्स हुनु पर्यो डिफरेन्स इलिप्समा सम हुन्छ अनि माइनस अनि फेरि z माइनस z2 बीचको डिस्टेन्स यो दुईटा डिस्टेन्सको डिफरेन्स अनि मैले बाहिरबाट किन मोडुलस लिएको छु किनकि यो डिस्टेन्स पोजिटिभ होस् भनेर के त यो डिस्टेन्स अनि माइनस यो डिस्टेन्स इज इक्वल टु कन्स्टेन्ट हुनु पर्यो यो डिस्टेन्सबाट यो डिस्टेन्स घटाउँदा कन्स्टेन्ट हुनु पर्यो र हाइपरबोला हुनको लागि त्यो कन्स्टेन्ट अब लेस देन हुनु पर्यो z1 र z2 बीचको डिस्टेन्स भन्दा किन यो त डिफरेन्स हो त दुईटा साइडको डिफरेन्स थर्ड साइड भन्दा सानो हुन्छ व्हाट इज के इज द डिफरेन्स अफ टू साइड्स यानी यो साइडबाट यो साइड घटाउँदा पक्कै पनि थर्ड साइड भन्दा सानो हुन्छ हो कि हैन हो त यहाँनिर हाइपरबोला हुनको लागि यो कन्डिसन हो यानी यसलाई यसरी बुझ p देखि a बीचको डिस्टेन्स अनि माइनस p देखि b बीचको डिस्टेन्स यो दुईटा डिस्टेन्सको डिफरेन्स अब हामीलाई थाहा छैन कि pa ठुलो छ कि pb ठुलो छ त्यही भएर मोडुलस लिन्छौं अनि दिस डिस्टेन्स मस्ट बी कन्स्टेन्ट एन्ड दैट कन्स्टेन्ट मस्ट बी लेस देन डिस्टेन्स बिट्विन a एन्ड b है किनकि यो एउटा साइड दुईटा साइड बीचको डिफरेन्स थर्ड साइड भन्दा सानो हुनुपर्छ इक्वल टु के भइदियो भने त्यो हुन्छ आउटवर्ड रे हुन्छ रे RAY अनि आउटवर्ड रे हुन्छ त्यो है त्यसमा यति बुझ यो कन्स्टेन्टको भ्यालु a भन्दा सानो भयो भने त्यो हाइपरबोला हुन्छ त आई होप तिमीले यस्तो क्वेशन अब गर्न सक्छौ है त ओके त्यसैसँग एउटा रिलेटेड क्वेशन हेरौ क्वेशन नम्बर 21 है अनि क्लियर हुन्छ के भन्छ द इक्वेसन z प्लस i मोडुलसमा छ अनि माइनस मोडुलस z माइनस i अनि यो डिस्टेन्स र यो डिस्टेन्सको बीचमा के छ माइनस छ अनि यसको भ्यालु एउटा कन्स्टेन्ट दिएको छ रिप्रेजेन्ट्स हाइपरबोला अनि भनेको छ कि यो इक्वेसन हाइपरबोलालाई रिप्रेजेन्ट गर्छ यदि यो जुन कन्स्टेन्ट छ नि कन्स्टेन्टको भ्यालु के हुनु पर्यो -2,2 देखि हुनु पर्यो के -2 देखि 2 सम्म हुनु पर्यो ओपन इन्टरभल कि क्लोज इन्टरभल हुनु पर्यो -2 देखि 2 यो चाहिँ k को भ्यालु 0 देखि 2 हुनु पर्यो कि अनि त्यसपछि यो k को भ्यालु -2,0 हुनु पर्यो कि त्यस्तो भनेको छ यहाँनिर त्यसपछि यो डिफरेन्स चाहिँ कन्स्टेन्ट दिएको छ त यो इक्वेसनलाई योसँग कम्पेयर गर z माइनस z1 माइनस z माइनस z2 इज इक्वल टु कन्स्टेन्ट कम्पेयर गर्दाखेरि z1 को भ्यालु कति आयो त z1 को भ्यालु यहाँनिर प्लस छ है त यसलाई माइनस माइनस i लेख्छौं त z1 को भ्यालु -i हुन्छ कोअर्डिनेट सिस्टममा लेख्दाखेरि यो 0,-1 हो अनि z2 को भ्यालु कति हुन्छ त i हुन्छ किनकि यहाँ अलरेडी माइनस छ त अनि कोअर्डिनेट सिस्टममा 0,1 हो अनि z1 र z2 बीचको डिस्टेन्स निकाल्दियौ त मोडुलस z1 माइनस z2 ठीक छ z1 र z2 बीचको डिस्टेन्स व्हाट इज z1 माइनस i व्हाट इज z2 i कति भयो मोडुलस -2i यानी रियल पार्ट कति छ 0 को स्क्वायर 0 इमेजिनरी पार्ट -2 को स्क्वायर 4 त यो आयो 2 अनि डिस्टेन्स बिट्विन z1 एन्ड z2 इज 2 वी कैन also use the distance formula यो दुईटा बीचको डिस्टेन्स फर्मुला युज गर्दै z1 र z2 बीचको डिस्टेन्स आइहाल्छ अनि हाइपरबोला हुनको लागि स्टुडेन्ट के हुनु पर्यो हाइपरबोला हुनको लागि यो जुन k को भ्यालु छ नि यो k को भ्यालु यानी मोडुलस राख्नु पर्यो है अब k को भ्यालु त हामीलाई थाहा छ नि यो नेगेटिभ हो कि पोजिटिभ हो त मोडुलस हुनु पर्यो एन्ड दिस भ्यालु मस्ट बी लेस देन
मोडुलस Z1 माइनस Z2। अब मैले यहाँनिर मोडुलस किन राखेको छु किनकि मैले फर्मुलामा भनेको थिएँ नि कि यसको होल मोडुलस हुन्छ, होल मोडुलस हुन्छ। त यसमा त मोडुलस लगाएको छैन किनकि यो त डिस्टेन्स हो, त्यही भएर मोडुलस राखेको छु मैले। यो कन्स्टेन्ट त नेगेटिभ पोजिटिभ जे पनि हुन सक्छ हैन। त यहाँनिर मोडुलस दिएको छैन तर फर्मुलामा यहाँ मोडुलस हुन्छ, त्यही भएर यहाँ पनि मैले मोडुलस के लेखेँ। अनि कन्डिसन अनुसार यो हाइपरबोला हुनको लागि यो दुईटा साइड बीचको डिफरेन्स थर्ड साइड भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। त मोडुलस के मस्ट बी लेस देन मोडुलस Z1 माइनस Z2 एन्ड दिस इम्प्लाइज मोडुलस के इज लेस देन 2। यसको भ्यालु कति छ 2। अनि याद गर तिमीहरूले रियल नम्बर सिस्टममा पढेको होला कि हामीले के पढेका छौं याद छ कि कुनै रियल नम्बर x छ अनि त्यसको मोडुलस लेस देन कुनै पोजिटिभ रियल नम्बर a छ, a इज पोजिटिभ, त्यसको मतलब हो माइनस a इज लेस देन x अनि x इज लेस देन a। त यहाँनिर हुन्छ माइनस 2 इज लेस देन k एन्ड k इज लेस देन 2। दिस मिन्स k बिलोंग्स टु ओपन इन्टरभल -2, 2 अनि k को भ्यालु यो इन्टरभलमा पर्नु पर्छ -2, 2 भनेपछि आन्सरमा दिएको छ दिस इज द राइट आन्सर ओपन इन्टरभल। अनि k को भ्यालु कस्तो हुनु पर्यो त -2 भन्दा ठूलो हुनु पर्यो र 2 भन्दा सानो हुनु पर्यो। आई होप तिमीहरूले यो क्वेशन बुझेको होला है। ल त्यसमा यति नै राखौं, अरु क्वेशन्सहरु पछि गर्नेछौं।